यो चाहिँ हङकङमा हाम्रो नेपालीहरुको गुम्बा हो यो चाहिँ हाम्रो लामा समाजको गुम्बा यहाँ चाहिँ गुम्बाको मेम्बरहरु हुनुहुन्छ जति भएको हाम्रो यो गुम्बाको मेम्बरहरु Bagus tak, Sar? दाजुले चाहिँ दक्षिणा दिनु सिकाउनु हुँदैछ कसरी पटाउने रहेछ यस्तो गरेर यस्तो गर्ने अब चाहिँ धुप बाल्ने हो लास्टमा फेरि कि चाहिँ तिनवटा बाल्ने कि एउटा बाल्ने हामी चाहिँ यो लामा समाजबाट चाहिँ लान्ताउ बुद्ध जाँदैछौँ ठुलो बिग बुद्ध भएको ठाउँमा दण्डित दिने सूचना दिने र नाम टिपाउने गऱ्यो भने अझै अलिकति सहज हुने जानकारी म यहाँहरूलाई दिन चाहन्छौँ र यति भन्दै आजको यो कार्यक्रम यहाँहरूको सुखद रहोस् सुखमय रहोस् र सदा सदा नै यसरी पुण्य कर्महरूमा चाहिँ लगभग हुन पाओस् गर्नेछ है आज हामी बिग बुद्ध जाँदै गएको दर्शन गर्नु पर्यो होइन रमाइलो भइरहेछ नि वर्ष दिनमा एकचोटि हामी जानुपर्छ अरे गौत के अरे बुद्ध बिग बुद्ध फर्स्टचोटि हामी जाइँदैछ होइन अरूचोटि पनि फेरि जानु पाऊँ होइन होइन बिग बुद्ध आज यस्तो हामी त पहिला त घुम्नु मात्रै गएको नि त आज आज चाहिँ हामी चाहिँ दर्शन गरेर चाहिँ पुरा पूजा पाठ गर्ने हिसाब हिँडेको क्या हामी बिग बुद्ध जाँदैछौँ आज होइन यो बाटो त उता जाने बाटो होला नि त्यो होइन त्यो पारी हो कि ऊ त्यो घर बनाउँदै गरेको भित्रभित्र ऊ त्यो गाउँ पहिल्यै थियो त्यो गाउँ गोलभित्र झार पर्थ्यो ऊ त्यहाँबाट गोरुहरू हिँड्थ्यो त दिदी गोरु नि आउने बेच्ने गोरुहरू ल्याउँदो रहेछ पहिला पहिला त घाउ घाउ खेला घाउ भन्दो रहेछ भन्ने मलाई बुझेन है पुल छ ऊ त्यहाँ काँचे पुल मुनि गएर बस्यो घाउ देखेन घाउ देखेन भन्ने बिग बुद्ध चाहिँ एकदम धेरै हाइटमा पर्ने भएको गर्दाखेरि चाहिँ
अब चाहिँ अलि यो केबल कारले अलि माथि ल्याइसक्यो त्यही भएर चाहिँ कुइरो लागिरहेछ कुइरो लागिरहेको छ अध्यारो अध्यारो दिन पनि भइरहेछ कुहिरो हेर्नुहोस् न कस्तो धेरै आएको कस्तो चल्यो Halo, bro. Halo. Wow, Buddha dekhen ta daddy. ल हामी चाहिँ बिग बुद्धको गेटमा आइसकिसक्यौँ पानी पर्यो पानी एकदमै पानी पर्यो ल बिग बुद्ध तर पानी परेर चाहिँ एकदमै धेरै गाह्रो भएर बनायो एकदम हाइटमा पर्ने भएको भएर मौसमको केही उनी हुँदैन टुङ्गै हुँदैन कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ बिग बुद्धको पूजा गरेर अहिले चाहिँ यहाँनिर धुप जलाउने कार्यक्रम यहाँनिर भइरहेको छ एकदम मनोकान्छ ताकि आँखा चिताएको काम पुरा होस् भने सम्पूर्ण कुरा दुःखहरू शान्त होस् भने काम पनि फटाफट पाओस् त्यसो म धुप बाल्दिनँ ए Amen.
यहाँ हाम्रो दिदीबहिनीहरू चाहिँ सबैजना फोटो खिच्न थाल्नुभयो। आज पानी परेर साइड परे हो दाजु आज पानी परेर अलिकति साइड परे छैन पनि त्यस्तो कसरी उल्टो पानी परेर साइड पर्नु ला पानी परे भने राम्रै भयो। यो चाहिँ तानपेटी फोटो खिच्दैछ Thank you.
रेडी अब र आजको यात्रा चाहिँ यति नै हाम्रो यात्रा पूरा भयो अब घर फर्किन लायकको हस्त हजुर बाइ बाइ